आज हामी फेरि फिजिकल एक्सर्साइज गर्दैछौँ। स्टार्टिङमा हाम्रो जगिङ अन रुम छ, रुममा हामी जगिङ गर्ने। हामी सानो रुम भए पनि सानो एरियामा यसरी जगिङ गर्न सकिन्छ बिस्तारै। आज हामी यो जगिङ चाहिँ 3 to 4 minutes गर्छौँ, बिस्तारै जगिङ गर्ने। 3 to 4 minutes जगिङ। यसपछि हाम्रो छ जम्प विदाउट स्किपिङ। यो सेम स्किपिङ खेल जस्तै हो, जम्प विदाउट स्किपिङ। जम्प विदाउट स्किपिङ हामी 1 minute गर्न सकिन्छ। यो सेम स्किपिङ खेल जस्तै हो, जम्प विदाउट स्किपिङ हामी यो 1 minute गर्छौँ। थ्याङ्क यू सर। अब हामी वार्म अप अफ नेक, नेकको वार्म अप हेरौँ। यो हामी 12 times गर्न सकिन्छ। काउन्ट 12 times। यसपछि हामी वार्म अप अफ सोल्जर, हामी सोल्जरको वार्म अप गर्दैछौँ। 12 times। हामी भिडियोमा देख्न सक्छौँ। एन्ड अलिकति माथि फेरि सोल्जर लेभल, अलि माथि 12 times। नेक्स्ट वार्म अप अफ हिप, हामी अब हिपको वार्म अप गर्दैछौँ। सरले आज हिपलाई रोटेट गर्दै हुनुहुन्छ। 6 times राइट, 6 times लेफ्ट। नेक्स्ट साइड बिस्तारै गर्ने हिपको। अब हामी नेक्स्टमा विन्ड मिल गर्दैछौँ। विन्ड मिल राइट ह्यान्डले लेफ्ट लेग टोज छुने र हेडले माथि हेर्ने, अनि लेफ्ट ह्यान्ड चाहिँ सिधा माथि चेन्ज। लेफ्ट ह्यान्डले राइट टोज छुने, राइट ह्यान्ड माथि र हेडले पनि माथि हेर्ने। सर कन्टिन्यू गर्नुहोस्। 20 times। विन्ड मिल 20 times। नेक्स्टमा हामी साइड बेन गर्दैछौँ। हामी हिपलाई राइट साइड लेफ्ट साइड बेन गर्ने 12 times। अब हामी जम्प इन एन्ड आउट गर्दैछौँ। यहाँ हामीसँग लाइन छ, सो त्यही भएर हामी लाइनमा जम्प इन आउट गर्छौँ। तपाईँहरूसँग घरमा कोठामा लाइन छन् भने स्किपिङहरू, कुनै स्ट्रेट लाइन स्किलहरू युज पनि गर्न सकिन्छ। जम्प इन आउट, सर स्टार्ट, इन आउट, इन आउट, इन आउट, इन आउट, यो हामी 30 times गर्न सकिन्छ। लाइनमा अर्थात् रोप राख्ने अर्थात् कुनै स्केल राख्ने, त्यसमा हामी इन आउट जम्प गर्छौँ 30 times। नेक्स्टमा हामी वान लेग सेम, तर वान लेगले गर्दैछौँ है। वान लेग जम्प, सरले पहिला राइट लेग लेफ्ट लेगले गर्दै हुनुहुन्छ। लेफ्ट लेग इन आउट, इन आउट, यो हामी 12 times गर्न सकिन्छ। त्यसपछि नेक्स्ट चेन्ज राइट लेग, यो पनि हामी 12 times गर्न सकिन्छ। राइट लेफ्ट लेगमा दुइटैमा बराबर 12 times, 12 times, इन आउट, इन आउट। त्यसपछि हामी कुल डाउनमा एक्सर्साइजमा जाँदैछौँ। ल सबै नै स्टार्टिङमा हाम्रो जगिङ छ, स्लोली जगिङ गर्ने। हामी कुल डाउनको लागि स्लोली जगिङ, स्लोली जगिङ हामी 30 seconds जति गर्ने। हामी स्लोली जगिङ गर्ने। त्यसपछि हामी अलिकति फास्ट गर्ने जगिङलाई, हामी अलिकति फास्ट चाहिँ 20 seconds गरिन सकिन्छ। अलिकति फास्ट, त्यसपछि हामी योभन्दा धेरै फास्ट गर्ने, योभन्दा धेरै फास्ट चाहिँ हामी जस्ट 10 seconds मात्रै गर्न सकिन्छ। ओके सर, डन। अब यसपछि हामी अर्को स्ट्रेचिङमा जानेछौँ, त्यो मुभ
नेक अप एन्ड डाउन फेरि नेकको अप एन्ड डाउन गर्दैछौँ हामी टुवेल्भ टाइम्स गर्न सकिन्छ सिक्स डाउन सिक्स अप टोटल टुवेल्भ टाइम्स यसपछि हामी स्विङ आर्म्स फ्रन्टमा सिक्स टाइम्स ब्याकमा सिक्स टाइम्स यसपछि हामी एल्बोमा जाँदैछौँ पहिला हामी एल्बोलाई ब्याकमा तान्ने ब्याक साइडतिर तान्ने सरले पछाडिको भ्यू पनि देखाउनुहुन्छ एल्बोलाई तान्ने ब्याक साइडतिर चेन्ज सर हामी यो 20 सेकेन्ड्स गर्छौँ दुइटै एल्बोमा 20 सेकेन्ड्स चेन्ज यसपछि हामी चेस्टतिर तान्छौँ एल्बोलाई एल्बोलाई चेस्टतिर तान्ने सरले पहिला लेफ्ट एल्बो गरिदिनुहुन्छ लेफ्ट एल्बोलाई राइट ह्यान्डले चेस्टतिर पुल गर्दैछ पुस गर्दैछ सरी चेन्ज यो पनि हामी 20 सेकेन्ड्स गर्ने दुइटै ह्यान्ड्स एल्बो ह्यान्ड्समा 20 सेकेन्ड्स एल्बोलाई चेस्टतिर तान्ने यसपछि हाम्रो बेन्ड बडी फ्रन्ट छ एन्ड टच टोज बडीलाई फ्रन्ट बेन्ड गर्ने अनि टोजलाई समात्ने या छुने या भुइँमा पनि छुन सकिन्छ यो हामी 30 सेकेन्ड गर्न सकिन्छ यो हाम्रो कुल डाउन स्ट्रेचिङ हो ओके 30 सेकेन्ड पछि हामी अर्को लास्ट स्ट्रेचिङ गर्दैछौँ स्ट्यान्ड अन टोज and hand straight up stand on toes hand straight up you can have 30 seconds garna sakinchha okay aaja lagi eti nai hami arko video ma bhetchau thank you sanjay sir